समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा। यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। दर्शकवृन्द, 9 किलोमिटरको दूरीमा रहेको सिंहदरबार 9 महिनादेखि नगएका प्रधानमन्त्री केपी शर्मा ओली 661 किलोमिटरको दूरीमा रहेको धनगढी पुगेका छन्। आज सरकारी काम गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुग्दै नपुग्ने ओली प्रचण्ड गुटको उछितो काट्न शुक्रबार धनगढी पुगे। स्वास्थ्य र कोरोना महामारीलाई देखाएर बालुवाटारबाट सिंहदरबार नजाने प्रधानमन्त्री हिजो आज पार्टीको काममा बढी नै सक्रिय हुन थालेका छन्। हेरौँ यो रिपोर्ट। कोरोना भाइरसको जोखिम बढ्न थालेपछि दीर्घरोगी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नियमित कामहरू बालुवाटार स्थित सरकारी निवासबाट गर्न थाले। स्वास्थ्य सम्बन्धी जोखिम देखाएर प्रधानमन्त्री ओली धुम्बाराही स्थित पार्टी कार्यालय पनि जाँदैन थिए। कोरोना सर्छ भनेर सरकारी काम गर्न सिंहदरबार नजाने प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको काम गर्न शुक्रबार एकाएक धनगढी पुगेका छन्। एकातिर उहाँ सिंहदरबार नजाने, फेरि विभिन्न सम्मेलनमा भाग लिन हिँड्ने, यदि बिरामी नै उहाँ हो भने त उहाँले र कोभिडकै 9 महिनाकै कोभिड कारणबाटै उहाँ 9 महिनादेखि अरू नागरिकहरू जस्तै बाहिर ननिस्किने भए त उहाँ बालुवाटारबाट निस्किनु पनि नहुने थियो त। भनेपछि उहाँलाई कोभिड पनि लागेको हो भने उहाँ किन बाहिर निस्किरहनु भएको छ? उहाँले कार्यालय सिंहदरबारबाट बालुवाटार सारेको भए हामीलाई जानकारी दिनु पर्यो। कोरोनाको जोखिमबाट जोगिन प्रधानमन्त्री ओली सिंहदरबार नगएको 9 महिना पुगिसकेको छ। उनी चैत्र 2 गते कोरोना भाइरसबाट सार्क राष्ट्रहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने भिडियो सम्मेलनमा सहभागी हुन सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा गएका थिए। त्यस यता उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पाइला समेत राखेका छैनन्। तर प्रधानमन्त्री कार्यालयका अधिकारीहरू भने औपचारिक रूपमा प्रधानमन्त्री आफ्नो कार्यालयमा नआएको कति महिना भयो भन्ने प्रश्नको जवाफ दिन चाहँदैन। राज्यले प्रधानमन्त्रीका लागि बेग्लै कार्यालय, भवन, कर्मचारी सबैको प्रबन्ध गरेकै हुन्छ। तर प्रधानमन्त्री ओलीले आफ्नो सरकारी क्वार्टरबाट देश चलाइरहेका छन्। एउटा ससानो कार्यालय समेतका सरकारी प्रमुख नजाँदा भताभुङ्ग हुन पुग्छ। तर देशकै कार्यकारी प्रमुखका लागि यो जिम्मेवारी घरयासी कर्मकाण्ड वा भनौँ सत्यनारायणको पूजा जस्तो भएको छ। सिंहदरबार अहिले बालुवाटारमा केन्द्रित भएको छ हैन? त्यसो हुँदाखेरि बालुवाटारमा सिंहदरबार मात्रै केन्द्रित भएको छैन, राजनीतिक पार्टीको कार्यक्रम पनि बालुवाटारमा भएको छ। त्यसो हुँदाखेरि बालुवाटार चाहिँ के विषयको प्रतीक हो? नेपालको कार्यकारी प्रमुखको रेजिडेन्स हो कि उहाँको कार्यालय हो कि अथवा पार्टीको कार्यालय हो भन्ने छुट्याउनलाई समस्याहरू परिरहेको छ। यो राजनीतिक कल्चरमा, त्यसमा पनि लोकतान्त्रिक कल्चरहरूमा यसमा चाहिँ चिजहरू पर्दैन। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बालुवाटारमै राख्छन्, पार्टीको बैठक पनि बालुवाटारमै राख्छन्, विदेशी जासुसहरूलाई पनि निवासमै भेट्छन्। पार्टीका आन्तरिक क्रियाकलापहरूदेखि महत्त्वपूर्ण निर्णयहरू सिंहदरबारले होइन प्रधानमन्त्रीको निवासबाटै हुँदै आएको छ। यदि सिंहदरबार नजाने हो, बालुवाटारमै कार्यालय राख्ने हो भने त सिंहदरबारको कार्यालय त उहाँले हटाउनु पर्यो र बालुवाटारलाई कार्यालय बनाउनु पर्यो। सिंहदरबार र बालुवाटारको कार्यालय बनाउने भइसकेपछि औपचारिक रूपमा त उहाँको हामी नेपाली जनताले उहाँले काम गर्ने थलोको रूपमा सिंहदरबार लिनै पर्छ। त्यो अवस्थामा उहाँले 7-8 महिनादेखि सिंहदरबार नजानु भएको कुराले हामी सबै, हामी सबै एक प्रकारले आश्चर्यचकित छौँ। 2076 साल फागुन 22 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि उनी केही हप्ता बालुवाटारबाट बाहिर निस्किएनन्। प्रतिरक्षा शक्ति कमजोर गर्ने औषधि सेवन गरिरहेका प्रधानमन्त्री व्यक्तित्वहरूमा
बाहिरी संक्रमणको सम्भावना बढी हुने भएकाले त्यो बेला उनी सिंहदरबार गए वा गएनन् भन्ने टिप्पणीको विषय बनेन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई हेर्ने हो भने उनी सधैँ स्वास्थ्य जोखिम वर्गमै पर्छन्। अरूको मृगौला लिएका कारण प्रधानमन्त्रीको शरीरको प्रतिरोधी क्षमता घटाउने औषधि उनले नियमित सेवन गर्नुपर्छ। यस्ता व्यक्तिहरूमा बाहिरी संक्रमणको जोखिम अधिक हुन्छ। यही कारण देखाएर प्रधानमन्त्री 9 महिनादेखि सिंहदरबार गएका छैनन्। पार्टी कार्यालय पनि बिरलै जान्थे। पार्टीको मिटिङको लागि पनि आफ्नै पार्टी कार्यालयलाई असुरक्षा भनिएको प्रधानमन्त्रीबाट कोरोना कालको भिडमा आफै पनि कोरोनाको जुन एउटा गाइडलाइन सरकारले तय गरेको छ त्यसलाई पनि अर्थ नराखेर महत्त्व नराख्दाखेरि यो हामी आफैमा विडम्बनाको देशमा परिरहेका छौँ हैन। त्यसलाई अब के भनौँ, अब त आलोचना गर्ने असहमति राख्ने हुँदाखेरि पनि त्यसलाई आफैलाई पनि समस्याहरू पर्छ जस्तो लाग्छ हामीहरूलाई। कोरोनाको जोखिम देखाएर 9 किलोमिटरको दूरीमा रहेको सिंहदरबार नजाने प्रधानमन्त्री पार्टीको कामका लागि 661 किलोमिटर टाढाको धनगढी चाहिँ पुगेका छन्। प्रधानमन्त्रीको यो शैलीले धेरैलाई लाग्न सक्छ देश चलाउन खास गाह्रो काम होइन रहेछ। अफिस नै नगई पनि चल्ने, अफिसको काम घरबाटै गर्दा पनि हुने, तलब पनि आउने भएपछि देश चलाउने काम ठुलो होइन भन्ने लाग्नु अनौठो होइन। सरकारी सम्पत्तिमा पार्टीको र गुटको प्रचार गर्नु त्यो उसले दिँदैन। नैतिकताका आधारमा पनि दिँदैन, कानुनका आधारबाट पनि दिँदैन, अभ्यास पनि यो चिजहरू गरिनु हुँदैन। किनकि सरकारका मन्त्रीहरू प्रधानमन्त्री हो भनेका देशका कार्यकारी नेतृत्वहरू। पुस 5 गते संसद विघटन गरेपछि प्रधानमन्त्री बाक्लै गरी औपचारिक कार्यक्रमहरूमा सहभागी भइरहेका छन्। प्रत्येक कार्यक्रममा वैशाखमा चुनाव हुने ठोकुवा गरिरहेका छन्। चुनाव हुने विश्वासका साथ उनी पार्टीका काममा सक्रिय भएको तर्क हुने गरेको छ। वैशाखमा चुनाव हुने हो भने पनि जनतामा राम्रो सन्देश जाने गरी काम गर्ने निर्णय गर्ने थलो त सिंहदरबार नै हो। तर प्रधानमन्त्री सिंहदरबारको अधिकारलाई नजरअन्दाज गरेर मान्छे हँसाउने भाषणमा सक्रिय भइरहेका छन्। भाषण गरेकै भरमा जनताले कुनै नेता वा पार्टीलाई पत्याइदेलान् र केही मान्छेहरूले सोचे होलान् हामी हटेपछि अब पार्टी कसरी चल्छ भनेर। जीवन शर्मा भन्ने एउटा प्रसिद्ध गायक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, उहाँ गाउनुहुन्छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। 2-4 जना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। 9 महिनादेखि सिंहदरबारमा पाइला नराखेका प्रधानमन्त्री इलाम, सङ्खुवासभा, कैलाली पुग्न थालेका छन्। कोरोनाको जोखिम केही कम भएको हो, अन्त्य भएको छैन, यो स्पष्ट कुरा हो। कोरोना खोप ल्याउने बेला प्रधानमन्त्रीले चुनावलाई निम्तो दिएका छन्। 2 पटक मृगौला फेरेका प्रधानमन्त्री कोरोनाको उच्च जोखिममा छन्। तर पनि उनी अहिले विभाजित नेता कार्यकर्ताहरूलाई सान्त्वना दिनका लागि भाषण गरिरहेका छन्, ठाउँ ठाउँ पुगिरहेका छन्, दौडामा छन्। हामी थप प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। दीर्घरोगी र वृद्ध अवस्थाका प्रधानमन्त्रीहरूले अक्सर सिंहदरबारको काम बालुवाटारबाट गर्दै आएका छन्। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा उनको शैली पनि यस्तै थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कोइरालाकै पदचाप पछ्याएका छन्। विज्ञहरू चाहिँ कार्यालय नै नजाने प्रवृत्तिले राम्रो सन्देश नदिने बताउँछन्। प्रधानमन्त्री सिस्टममा नबस्दा त्यसको असर तल्लो तहसम्म पर्छ। यो रिपोर्टमा हेरौँ। सिंहदरबार नगए पनि प्रधानमन्त्री केपी शर्मा ओली कार्तिक 26मा शङ्खुवा सभा र मङ्सिर 8मा इलाम पुगेका थिए। पुस 5 गते संसद विघटनपछि उनी आफ्नो गुटका नेता कार्यकर्ताहरूले आयोजना गरेका कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँदै आएका छन्। पार्टी कार्यालय धुम्बाराईमा दुवै गुटले ताला लगाएपछि बानेश्वरको कार्के बैंकुटलाई प्रचण्ड र ओली समूहले गुट भेलाको मुकाम बनाए। त्यही क्रममा प्रधानमन्त्री ओली पनि 2 पटक कार्के बैंकुट पुगे। 74 साल फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओली अवस्था सामान्य हुँदा पनि सिंहदरबार खासै जाँदैन थिए। कोरोना महामारी र मृगौला प्रत्यारोपणपछि त यो क्रम ठप्पै जस्तो बन्यो।
मन्त्री परिषद बैठकदेखि पार्टी र गुटको भेला पनि बालुवाटारमै राख्न थालियो। प्रधानमन्त्री पक्षले मन्त्री परिषद जहाँ भए पनि बसे भइहाल्यो नि भन्ने हिसाबले अर्थाउँदै आएका छन्। केहीले प्रधानमन्त्री कार्यालयमा बैठक हल निर्माणाधीन रहेका कारण पनि त्यहाँ बैठक बस्न नसकेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओली जहाँ बस्छन् सबै काम कुरा त्यहीबाट सञ्चालन होस् भन्ने चाहना राख्ने स्वभावका व्यक्ति भएका कारण पनि यस्तो भइरहेको अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री हुँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नजाने मात्रै होइन, जनआन्दोलन हुँदा पनि उनी सडक सङ्घर्षमा जाँदैन थिए। विगत सम्झँदै उनका आलोचनामा उत्रिएका नेताहरूले यसै भन्छन्। पार्टी विभाजनको प्रक्रियामा रहिरहेको, वैशाखमा आफैले चुनाव घोषणा गरेको र सुदूरपश्चिममा आफ्नो गुट कमजोर रहेका कारण प्रधानमन्त्रीले सुदूरपश्चिमलाई बढी प्राथमिकता दिएको जस्तो पनि देखिन्छ। शुक्रबार प्रधानमन्त्री सुदूरपश्चिम प्रदेश पुग्दा परिदृश्य पनि त्यस्तै देखियो। प्रधानमन्त्रीलाई स्वागत गर्न सुदूरपश्चिम प्रदेश सरकारका न मुख्यमन्त्री आए न त कोही मन्त्रीहरू नै। सरकारी काम भन्दा पनि पार्टीको काममा व्यस्त हुन थालेका प्रधानमन्त्री ओलीले धनगढी पुगेर पनि आफ्नो विपक्षी गुटमाथि शब्दकै बाण बर्साए। मुख्य रूपमा हाम्रो सपना नै, हाम्रो उद्देश्य नै देश विकास गर्नु। पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नु भएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। आफ्नो खुसी हुँदा उनी इलाम होस् कि शङ्खुबा सभा जता पनि पुग्छन्, तर उनका लागि प्रधानमन्त्री कार्यालय चाहिँ बिरानो बनेको छ। प्रधानमन्त्री बिना नै प्रधानमन्त्रीको कार्यालय चलिरहेको छ। कार्यकारी प्रमुखले नै कार्यालयको उपेक्षा गरेपछि त्यसको सिको मन्त्रीहरूले गर्न सक्छन्। त्यही अनुसरण सचिवहरूले गर्छन्। मूल फोहोर भएपछि खोला धमिलो हुन्छ भने चाहिँ प्रधानमन्त्रीले हेलचक्राइ गर्दा जिल्लाका कार्यालयहरू समेत प्रभावित हुन पुग्छन्। विभिन्न सरकारी कार्यालयहरूमा पुग्दा तल्लो तहका कर्मचारीको मुखबाट अक्सर सुनिने जवाब आज हाकिम हुनुहुन्न भन्ने हो। यस्तो जवाबको सम्बन्ध कहीँ न कहीँ प्रधानमन्त्रीको शैलीसँग पनि जोडिन्छ। त्यो बैदार पदका हाकिमका कार्य पनि चट्ट गएर कुर्सीमा बसेपछि मुनिका मानिसहरू हाम्रो हाकिम साहब आछन् है, हामी पनि समयमै पुग्नुपर्छ, हामी पनि नभएदेखि हामी माथि रेखदेख हुन्छ, हामीले काम गरे नगरे हेर्छन्, हामीलाई प्रश्न गर्छन् भन्ने कुरा एउटा हिजोको अवस्थाको एउटा बैदार भएको कार्यालयको प्रमुखकै कार्यालयमा पनि त्यस्तो किसिमको भावना जागृत हुन्थ्यो भने सिंहदरबार त नेपालको केन्द्रीय प्रशासकीय हो, यो त थलो हो। त्यो थलोको मुख्य मालिकको भन्दा मुखियाको प्रधानमन्त्री नै त्यहाँ नगइदिएपछि त को गयो को गएन कसले हेर्ने त हो भने अब राजनीतिक नेतृत्वले चाहिँ टेको नदिए त कर्मचारीले गर्नै सक्दैन है। राजनीति नै हो सुध्रिनु पर्ने। राजनीति जबसम्म सुध्रिँदैन र कर्मचारी तन्त्रले गरेको गल्तीलाई पनि ढाकछोप गरिरहन्छ भने त राजनीति दोषी भयो नि त है। अब राजनीति सुध्रियो भने कर्मचारी तन्त्र पनि सुध्रिँदै जान्छ। सक्षम व्यक्तिहरूलाई लिन थाल्यो, ल्याकतको आधारबाट शासन प्रशासन चलाउन थाल्यो भने कर्मचारीको प्रभावकारितामा स्वतः वृद्धि हुँदै जान्छ। प्रधानमन्त्री ओली सिंहदरबार नगए पनि प्रधानमन्त्रीको हैसियतमा गर्नुपर्ने निगरानी, नियन्त्रण, निर्देशन र एक्सनमा बालुवाटारबाटै सक्रिय भइहाल्यो नि भन्ने तर्क गर्नेहरू पनि छन्। प्रधानमन्त्री ओलीमा यस्तो रुचि पनि देखिएको छैन, किनभने अधिकांश राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक छ। वार्षिक अरबौं खर्च हुने तर काम केही नहुने योजनाहरू धेरै छन्। भएका सरकारी संस्थानहरू पनि धेरै त घाटामा चलिरहेका छन्। पुँजीगत खर्च लकडाउन नभएको वर्ष पनि निराशाजनक नै थियो। आर्थिक वृद्धि दर त यसपटक 1% पनि नहुने प्रक्षेपण अन्तर्राष्ट्रिय संस्थाहरूले गरिरहेका छन्। तर प्रधानमन्त्री ओली विकासको मिथ्याङ्क प्रचार गरेर सुशासन कायम रहेको सन्देशतिर प्रयत्न गरिरहेका छन्। प्रधानमन्त्रीले राष्ट्रको लगाम आफ्नो हातमा बलियो गरी पक्राउनुपर्छ। देश जति ठुलो भए पनि कार्यकारी प्रमुख त एक व्यक्ति नै हुन्। त्यो व्यक्तिले प्रणाली ठिक ढङ्गले सञ्चालन गर्यो भने दूर दराजमा रहेका वडा कार्यालयदेखि स्वास्थ्य चौकी समेत नियन्त्रणमा रहन्छन्। यही भएर सिस्टम राम्रो हुनुपर्छ भनिएको हो। प्रधानमन्त्री ओलीको शैलीमा विज्ञहरूले चाहिँ चित्त नबुझाएको नै पाइएको छ। थप प्रसङ्ग सहित हामी जोड्छौँ यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रचण्ड समूहका नेताहरूले सधैँलाई पुग्ने गरी
आलोचनाको वर्षा गरिसकेका छन्। प्रधानमन्त्री ओली पनि के कम, उनले पनि कसैलाई बाँकी राखेका छैनन्। एक गुटले अर्को गुट विरुद्ध आगो उकलिरहेको छ। यो बेला जनताका प्राथमिकता, देशका प्राथमिकता ओझेलमा परेका छन्। संसद, संसदीय समिति, पार्टी पद्धति र सुशासन भन्ने त बहसकै विषय हुन छाड्यो। प्रधानमन्त्री ओली सिंहदरबार मात्रै होइन, संसदीय समितिहरूमा पनि जाँदैन थिए। पार्टीको बैठक पनि आफ्नो अनुकूल हुँदा मात्रै पुग्थे। प्रधानमन्त्री ओली सधैँ आफ्नो अनुकूलता हेरेर मात्रै चल्ने व्यक्ति हुन् त? हेरौँ यो रिपोर्टमा जवाफ। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि प्रधानमन्त्री कार्यालय मात्र होइन, संसद वा संसदीय समितिमा पनि खासै रुचि देखिँदैन। संसदको संसदीय सुनवाई समितिले केही दिन अघि प्रधानमन्त्रीलाई समितिमा उपस्थित हुन पत्र काट्यो। संवैधानिक परिषदले विभिन्न संवैधानिक अङ्गमा पदाधिकारी नियुक्तका लागि गरेको सिफारिस नियम संगत नभएको उजुरी परेपछि समितिले प्रधानमन्त्रीलाई बोलाएको थियो। संविधानमा गरिएको व्यवस्था अनुसार संवैधानिक अङ्गहरूमा नियुक्त गर्दा समावेशी समानुपातिक विधि अपनाउनुपर्छ। त्यस्तो नपाएपछि प्रधानमन्त्री ओलीलाई सुनवाई समितिले उपस्थित हुन पत्रचार गर्यो, तर प्रधानमन्त्रीले वास्ता गरेनन्। दोहोर्याएर पत्र काट्दा पनि उनी समितिमा पुगेनन्। यति मात्र होइन, संसदका विभिन्न विषयगत समितिहरूले पनि प्रधानमन्त्रीलाई बोलाउने गर्थे, तर प्रधानमन्त्री उपस्थित हुँदैनथे। संसदको विकास समिति, राज्य व्यवस्था समितिले पनि प्रधानमन्त्रीलाई पटक पटक बोलाएको थियो, तर प्रधानमन्त्री ती समितिमा गएर सरकारले गरेका कामहरूबारे उठेका प्रश्नको जवाफ दिन तत्पर भएनन्। अब यो संवैधानिक परिषदको पनि हेर्नुहोस् न, गएको वैशाखमै ल्याएको अध्यादेश फेरि फिर्ता गर्यो, फेरि ल्यायो, अहिले फेरि फिर्ता गर्ने भन्ने कुरा सुनिन्छ। यो खेलौना जस्तो हो र राजनीतिक दलले, सत्तारूढ राजनीतिक दलले यो किसिमको खेलाँची जनतासँग गर्नु हुँदैन थियो। अब ज्यादै ठुलो खेलाँची गरिराखेको छ। हुन त जनताले सजाय देलान्, तर मर्कामा परिराखेका छन्। अब यो संवैधानिक निकाय भनेको सरकारको काम कारबाही पनि हेरेर त्यसलाई अनुशासित बनाउने निकाय हो। त्यसमा आफ्नो खल्तीको मान्छे ल्याएर राखेपछि सरकार त स्वेच्छाचारी हुने हो। अब आफूले स्वेच्छाचारी हुन पाउनुपर्छ भन्ने उसले त लाइसेन्स खोजे जस्तो हो। संसदलाई छलेर आफूले चाहे बमोजिमको अध्यादेश जारी गर्न सजिलो होस् भनेर आकस्मिक रूपमा प्रधानमन्त्रीले असार 18 मा संसद अधिवेशन अन्त्य गरेका थिए। पुस 5 मा सभामुखको सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता हुन लाग्यो भन्ने थाहा पाएपछि उनले संसद नै विघटनको सिफारिस गरेका थिए। प्रधानमन्त्री ओलीले सिंहदरबारको काम त बालुवाटारबाट गरिरहेका छन्, तर संसदमा गरिनुपर्ने काम बालुवाटारबाट सम्भव थिएन। संसदका विषयगत समितिले बोलाउँदा कहिल्यै पनि नजाँदै आफैले संसद विघटन गर्न पुगे, तर संसदमा उठेका प्रश्नहरूको जवाफ दिन उनी विषयगत समितिमा चाहिँ पुगेनन्। त प्रधानमन्त्री हो, यो प्रणालीमा प्रधानमन्त्री नै हो र नेतृत्व उसैको हुन्छ भने जिम्मेवारी पनि उसैको हुन्छ। जस अफ जस उसैले लिनुपर्छ। त्यसमा त प्रधानमन्त्रीले राम्रो काम गरिदिया भएदेखि त यो गुनासो आउँदैन थियो। प्रधानमन्त्रीले राम्रो काम नगरेको, आफ्नै गुटगत स्वार्थमा अल्मलिएको र राजनीतिक भागभण्डा, आफ्नै नातागोतालाई मात्रै हेर्न खोजेकोले यो परिस्थिति जन्मियो। अब जिम्मेवारी त प्रधानमन्त्रीले लिनु पर्यो नि त। अब गर्ने चाहिँ बिगार्ने चाहिँ प्रधानमन्त्री, अर्काले जिम्मेवारी लिइदिन्छ त। त्यो हुँदाखेरि प्रधानमन्त्रीजीले आफ्नो पदीय गरिमालाई घटाउँदै जानुभएको छ र त्यसको उत्कृष्ट नतिजाहरू चाहिँ सरकार बालुवाटारमा केन्द्रित हुनु, बालुवाटार एक व्यक्तिको केन्द्रित हुनु, संवैधानिक संरचनाहरूमा समस्याहरू हुनु, यी सबै चिजहरूले देख्दाखेरि पार्टी कार्यालय, सरकारको कार्यकारी प्रमुख को कार्यकक्ष र निवासमा फरक नदेखिनु चाहिँ अहिले यसैका परिणाम हुन्। आफू घेरामा पर्छु भन्ने जस्तो लाग्यो भने उनी जता पनि उपस्थित हुने, प्रश्नहरू छल्ने जुक्ति निकाल्नतिर लाग्ने जस्तो देखिन्छ। किनभने उनी आफ्नै पार्टीको सचिवालय होस् वा स्थायी समिति बैठकमा समेत जाँदैनथे। जब स्थिति सहज हुन्थ्यो र लामो भाषण गर्न सकिने अवस्था हुन्थ्यो, त्यो बेला चाहिँ उनी बैठकमा पुग्थे। प्रधानमन्त्री कार्यालय, संसदीय समितिहरू, पार्टीका विभिन्न तहका बैठकहरूमा उनी आफ्नै अनुकूलता हेरेर सहभागी हुने गरेका थिए। प्रधानमन्त्री पद्धति भएको मुलुकमा प्रधानमन्त्रीको एउटा स्वैच्छिक निर्णयले देश प्रभावित हुन
पुग्छ। कतिपय अवस्थामा देशको हित हुन्छ भने प्रधानमन्त्रीले आफूलाई मन नपरे पनि केही निर्णय गर्नुपर्ने हुन्छ। तर अहिले प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्तावबाट जोगिन संसदलाई नै विघटन गरेको आरोप लागिरहेको छ। प्रधानमन्त्री ओली अहिले आफ्ना भाषणहरूमा सरकारलाई कामै गर्न नदिने गरी प्रचण्ड गुट सक्रिय भएका कारण विघटन गर्नु परेको दावी गरिरहेका छन् भने अर्कोतिर आफ्ना कार्यकालमा विकासको गति आकाश नै छुने गरी अघि बढेको पनि भनिरहेका छन्। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई संविधान अनुसार कतै पनि देखिँदैन। उनकै गुटका नेताहरूले पनि अहिलेको संविधानमा प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन भनिरहेका छन्। तर प्रधानमन्त्री आफ्ना प्रत्येक भाषणमा भनिरहेका छन् प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर मैले संसद विघटन गरेको हो। आफ्नो विरोधीहरूको आलोचना गर्ने छुट प्रधानमन्त्रीलाई छ। प्रजातन्त्रमा आलोचना गर्न पाइन्छ। तर प्रधानमन्त्री ओलीमाथि उठेका केही सवाल जो देश र जनतासँग सम्बन्धित छन् भने ती प्रश्नको जवाफ दिन्न भन्ने छुट पनि प्रधानमन्त्रीलाई हुन्न। अहिले जति चर्को भाषण गरे पनि प्रधानमन्त्री ओलीको मूल्याङ्कन जनताले चुनावमा गर्नेछन्। उनका समूहका 101 विवादित अनुहारलाई जनताले बिर्सिएका छैनन् र बिर्सिन्नन् पनि। सरकारको समर्थन पनि राम्रो कार्यमा मात्रै हुन सक्छ। विवाद, अपारदर्शी काम, कुशासन, भ्रष्टाचारमा कहिल्यै पनि समर्थन हुन सक्दैन। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क